16 वर्षको उमेरमा भाषै नमिल्ने अर्काको देशको आसाम इन्डिया भारतको बागपाने ठाउँको भाषै नमिल्ने चेलीलाई भगाएर ल्यायो नेपाली हाम्रो बुवाले। उहाँ पनि 16 वर्षको थियो त्यतिखेरको उमेरमा, भाषै मिलेको थिएन। लभ लेटर र गोठालो बसेको बेला उहाँले ल्याएपछि 14 वर्ष भयो, 54 इयर भएपछि पनि उहाँ माइती पुगेको छैन। दर्शकबिन, उहाँको माइती कसरी पुगिन सक्छ? अहिले विकल्प खोज्दैछ। दर्शकबिन हेर्नुहोस् यो भिडियो। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बु। दर्शकबिन, आज हामी झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 3 दोभाने टोलमा आएको छौँ। काँचे के हो नाम? काँचे नै हो। काँचे अनि के हो? खुरो। खुरो काँचे रौ? खोरो। क्रो क्रो काँचे खोरो क्रो काँचे क्रो त बाबु त त्यसको बाउतिर गएन त। आसामको बागपानी, बागपानीबाट चाहिँ 14 वर्ष अगाडि चाहिँ नेपाल झापामा विवाह गर्नुभयो। त्यसपछि उहाँ 14 वर्ष भयो, उहाँको माइतीलाई भेटेको छैन। मेरो माइती कहाँ हो भन्ने उहाँ अन्यलमा छ। त्यस कारणले यो भिडियो हेरेर आसामको जति पनि नेपालीले सक्दो सेयर गर्नुहोला। के इच्छा छ भने उहाँको छोराछोरी यहाँनिर कति बहिनी छ म यहाँनिर भन्छु। 12 चाहिँ बच्चा पनि जन्माउनु भयो अरे उहाँले यहाँ आएपछि, तर माइती जानु पाएन र देख्नु पनि देखेको छैन। त्यस कारणले यो मिडियाको जमानामा, सञ्जालको जमानामा चाहिँ तपाईँ हामी भेटिन्छ कि मेरो माइती भनेर यहाँ हामी यो भिडियो पोस्ट गर्दैछौँ। दर्शक पनि भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते। तपाईँ त नि आसामको बिहे गर्नुभएछ नि त? तपाईँको नाम चाहिँ के हो? मेरो सनबहादुर तामाङ। ए, उहाँ तपाईँको श्रीमतीको नाम? उसको काँचे। थर चाहिँ के हो? थर मिग्री बन्द रिसाउँछ अरे कार्बे कार्बी। ए कार्बी कसरी ल्याउनु भयो त आसामको त फेरि? राति कुदाएर ल्याउने। कतिजना छोराछोरी भइसक्यो त? जम्मा 4 भाइ 8 बहिनी। अरे 12 पाउँदो रहेछ नि तोरे ल्याएको त। एक दर्जन ठ्याक्कै ठ्याक्कै सबै छन् छैन? 7 मात्रै। तपाईँ त नि वीर गोर्खाली भने जस्तो। तर अनि माइती उहाँको किन लानु भएन त आसामको बागपानीमा? मार्छ अरे भन्ने अनि गएको अरे ध्यान गाउँसम्म गएको थियो, त्यहाँबाट चाहिँ फेरि घुरेर आयौँ नि। ए मार्छ अरे भन्यो, खोज्यो खोजेको छ मार्छ अरे भाग भनेर फेरि उतैको मान्छेले खेदाइदियो। तपाईँलाई नेपाली पहिला आउँथ्यो कि आउँदै थियो? आउँदैन, अहिले पो अलि आयो। कस्तो भाषा बोल्नुहुन्थ्यो पहिला चाहिँ? पहिला हाम्रै भाषा बोल्छ। कति वर्षको उमेरमा नेपाली यहाँ बिहे गर्नुभयो त नेपाल? 16 वर्षमा। ए सानो पो रहेछ त, अनि म थाहै छैन अहिले त। कति वर्षको हुनुभयो अहिले? कति भयो अब थाहा बिर्स म त। 6 बनाएको छ। 6 बनाएको छ नेपालमा। ए अनि तपाईँको माइतीहरूको नाम थाहा छ? माइती लङ्गी र ओफ्रेन चाहिँ अरे फर्ला फर्ला यो त पहिलोचोटि हामीले यो भिडियो उठान गर्दै गर्दा पहिलोचोटि यस्तो खालको अनौठो कुराहरू होइन? अनि उहाँ तपाईँको छोरी हो? हो नि। नाम? मेरो निता हो, निता तामाङ। अब बाउपट्टि गइन्छ होइन, अब मामाले चाहिँ मिक्री हो होइन, अनि अब इन्डिया हो अब हामी थाहा छैन। अब आमाहरू चाहिँ अब आएर बिहे गर्नुभएको 25 सालमा आउनुभएको आमाहरू, अनि अब 25 सालदेखि अब अहिले यो सालसम्म पनि अब छैन। बुहारी आऊ न। आज 7 हुनुहुन्छ? हामी 7 छौँ, 5 बहिनी छोरी, 2 भाइ छोरा छ जिमित। मामालाई जाने रहर हो? मामालाई जाने रहर। एकचोटि अब यत्रो वर्ष भयो हामीलाई थाहा छैन होइन, अब मामालाई अब कस्तो हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म हामीलाई थाहा पनि छैन होइन। अनि अब भरसक अब यो भिडियो हेरेर मामाहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो भने
जोस अब हामी जान तयार छौँ मामाले एकचोटि उहाँ पनि नेपाली नै हो खासमा हामी नेपाली होइन म त मिक्री नै हो नेपाली होइन होइन म नेपाली नै होइन अनि कसरी चाहिँ भेट्नु त अब पर जाँदाखेरि मार्छै के हो तल होदैबाट चाहिँ उँभो जानुपर्छ डबक्का डबक्काबाट चाहिँ ऊ ध्यान गाउँ ध्यान गाउँदेखि माथि डगमगा बजारै डगमगा त्यो भाषा त्यहाँको भन्नु त के भन्दा छ भातलाई आन भन्छ उनीहरूको भातलाई के भन्छ आन अनि ट्युनलाई हान भन्छ अनि बाख्रालाई बान भन्छ बाख्रालाई बी बी भन्छ ए लो तपाईँको चेली बागवन आसाम बागवनको तपाईँको चेली मैले नेपाल ल्याएको छु होइन तपाईँहरूले चाहिँ कहाँ हो हामीले बोलाउनु होला भनेर चाहिँ भन्नु त त्यो त्यहाँको भाषाबाट ओङसारङ ओङसारङ दोमा अबे लौ सालालाई ओङसारङ भन्छ अनि तपाईँको श्रीमतीको नाम सहित यता मैले ल्याएको छु भनौँ न ल काँचे बान लो बान बिहान नेपाल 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 ल सिलङ गुवाहाटी ए गुवाहाटी के अरे सिलङ बम्बई सब गते लैहाल्ने छु ए त्यो भनेको के भनेको मैले ल्याएर घुमायो बे त गऱ्यो नि अनि तपाईँ त्यो सानो बच्चा हुँदा अझ सोह्र वर्षको हुँदाखेरि तपाईँ नेपाली नआउँदाखेरि नेपालीसित किन आउनुभयो त अब हाम्रो माइत बसेको त अनि ल्याएर आएन मलाई अरे बुवा चाहिँ हली बस्नु भएको थियो अरे हली बसेर मात्रै ल्याउँछ मान्छेले गोठाला हुनुहुन्थ्यो अरे गोठाला अनि त्यहाँ एकछिन लाखे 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 राँगा गोठाला बस्नुभयो कसरी पुग्नुभयो त त्यहाँ अनि म मामहरू अब सबै उतै छ नि हाम्रो मान्छेहरू मामहरू सुनापुर त्यो बागपन तिनालीदेखि माथि तोकपी गाउँबाटको घरदेखि माथि अलि माथि भित्तामा चाहिँ के अरे सुनापुर भन्ने डाँडा छ त्यहाँ थुप्रो छ हाम्रो तामाङहरू ए अँ यो भिडियो त्यो तपाईँको तामाङले फोन गरेर पत्ता लगाइदियो भने त जानुहुन्छ जान्छु त्यो उताको तामाङहरूलाई फोन गर्दाखेरि तामाङहरूले सबै देखेको छ नि देखेछ देखेछ ऊ त्यहाँ परको त्यो मल्लाजुको छोरी माथि साइली पनि वहीँ छ अनि उसले भन्दैन लगिदिन्छु भन्छ नि कता हो कता जाने अब थाहा नै भएन ए यता सुन्नु न अब पहिला त डराउनु भएछ नि त होइन किन डराउनु भयो धनी थिए होइन धनी होइन कुटेर बार्छ भनेर नि खान्दा नै हुनुहुन्थ्यो जोस खान्दा नै हुनुहुँदो रहेछ अब गोठालो गाईबस्तु रुङ्ने राख्ने गोठालो हुन्छ खान्दा नै हुनुहुन्थ्यो नि उहिलेको जमानामा अब हाम्रो बुवा पनि अब उयो पनि धनी नै हो होइन अब उतै मामहरू उतै जानु भएर बस्नुभएको हुनको कारणले गर्दा आमा बुवासँगै जाँदाखेरि अब उतै त्यो घरमा बसेपछि लप परेर हाम्रो आमालाई चाहिँ लिएर आउनु भएको रहेछ क्या 25 सालमा ए अनि 25 सालमा 25 सालमा होइन तपाईँले नेपालीमा लभ गर्नुभयो कि त्यतैको भाषामा लभ गरिदिनु भयो उतैको भाषामा नै हौ अरे बाङै बाङै भने नि त्यो चाहिँ के भनेको यता है हौ भने नि अनि के भन्नुभयो कुनै दाम भयो भने नि कता जाने डाक बाङै भन्नु थपक्क आउँथ्यो अनि नकालो पार्छ त हेमसम हुनुहुन्थ्यो होला नि त त्यतिखेर है पुरा राम्रो हुनुहुन्थ्यो नि अब क्यान्सर भएर नाक टाँसिएको होइन अब यहाँको छाला तिख्रामा तिख्राको छाला यहाँ लाइएर हेर्नु न ए त्यो भएको मात्रै होइन म जति सातजना बुढी ल्याएको नि कान्छी बुढी त यही हो त्योभन्दा अगाडि ल्याएको अरू बुढी माथि रवि बजार पनि छ अनि छजना सातजना बुढीको बच्चा चाहिँ टोटल कतिजना छन् त टोटल माथि तिनजना एउटा चारजना माथि ए भनेपछि 12, 3, 15, 4, 19 जना ए राम राम किन बुवा अब तपाईँलाई नमस्ते बुवा नमस्ते नमस्ते हजुर नमस्ते अब सकिनँ तपाईँले 19 जना अनि मा त कान्छी होइन न्यु खोज्दैछ तर यो जेठी उनी खोज्दैछ म अर्को हेर्दैछु
ए हो र के भन्दै हुन्छ أنا تقول أنا أقول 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 أنا هل يمكنك ان تكون هناك افضل بغاغل كاسير تالا راتبين هند هند تالا كاغل كاسو كون بنسيا داغو بغاغل طبقا ايديانس تولى بنسيا انا تتكلم نيقالي او تتكلم نيقالي بس او تتكلم यो भाषा चाहिँ मिग्री मिग्री भाषा अ आसामको मिग्रीहरुको अ आसामको कुन ठाउँ रे बागपानी बागपानी त्यो नेपाली बोल्दैनन् बोल्दैन त्यो पहिले बोल्दैन यो यो भिडियो कसरी पुराउँ त त्यो बागपानी आसामको बागपानीमा यो भिडियो कसरी पुराउँ त त्यहाँ आसामकोले शेयर गरी गरी खोला कटै कटै पुराउन पर्ने बेला भयो त त्यहाँ सुनपुरको तामाङहरु लै गर्दा मात्रै हो हो अनि मम्मी अब भेट्दैन अहिले नेपाली आउँछ अहिले चाहिँ अहिले त आउँछ अहिले यता आउनु यता आउनु यहाँ यता आउनु यता हेर्नुस् के अलि सबै उ क्यामेरामा हेर्नु ल अनि मम्मी हजुर तपाईलाई 14 वर्ष भयो माइती जोङजोङ लाग्दैन लाग्यो के गर्नु पुगिँदैन नपुगेपछि के गर्नु बोली छैन बोली छैन भाषा बिर्सिहाल्यो अनि मम्मी अब त्यस्तो 14 वर्ष भयो हैन तपाई माइती चाहिँ बडा भागेको अथवा के रे नेपाली सीता भाग्नु भयो भाग्यो डर लागेन डर लागेर त नगएको काखमा बोकेर ल्याएको नि काखमै बोकेर ल्याउनु भयो काखमै यसरी अनि चर्न सकिँदैन भुडेहरु देख्छ कि जो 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 बोन बोन देत पो जो बजा मलाई लान्छौ लान्छौ बजा जस सानो सानो बिरल बच्चा जस्तो भएर म बस्छ जात काखमै बोकेर ल्याउनु भयो काखमै रेलमा त फेकिदिउँ नि झ्यालमा माथि सबै ऊ पनि मिलिटरीको रिजर्भ रिजर्भ गाडी है बच्चा टिपेर फ्याँकिदिउँ नि झ्यालमा माथि अनि बोकेर ल्याउँदाखेरि कति दिन बोक्नु भयो है कति दिन बोकेर ल्याउनु भयो कति दिन लाग्यो नेपालमा ल्याउँदाखेरि ए एक दिन यतिखेर चढ्नु पर्छ कि रातभरि अरे हो जाइ झार्दै छ बिहान अनि तपाईँले अब यस्तो भाषा नमिले सित म बिहे गर्दैछु अब यस्तो ठाउँबाट म कहाँ जाँदैछु भनेर तपाईँलाई डर लाग्यो अन्त पुऱ्याइदियो कि पुऱ्याइदियो भने पुऱ्याउँदैन अनि के गर्नु अनि चोरेर ल्यायो चोरेर ल्यायो त अनि तपाईँको माइतीहरू कतिजना थियो पर माइती दुई भाइ मात्रै के हो नाम चाहिँ अन्त दिख्रु दिख्रु अनि अर्को अर्को त लङ्की ए लङ्की मे लङ्की मेजु के अरे मेजुरी मिक्री अनि दिदी बहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो पाँच जना के हो नाम لا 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 ل
बुढो चाहिँ पाँच दशक भइसकेछ यो त अब कसरी पुग्ने त मम्मी अब कसरी आमाले चाहिँ फुलीहरू लाउनु हुन्न थियो उहाँको भाषाको होइन जातको फुली लाउँदै त अब नेपालमा आएर फुली चाहिँ लाउनु भएको छ होइन अब यो फुली चाहिँ भोलि गएर चिन्दैन होला होइन मामा त मामा त हुनुहुन्न होला सायद हुनुहुन्छ हुनुहुन्न अब जस मामाको छोराछोरी त हुनुहुन्छ होला होइन अब जे अब फुपू भनेर त अब उसको भाषाबाट त फुपू त भन्छ होला होइन अब नेपालीबाट त फुपू भनिन्छ अनि अब फुली चाहिँ यहाँ नेपालमा आएर नाक छेडेर लाउनु भएको है ए यो न पहिला नाक छेर्नु भएको थिएन त्यहाँको चलन चाहिँ कस्तो छ भन्नु त ए कानमा चाहिँ लाउने होइन अनि पान चाहिँ खान्छ पान खाने अनि बिहे गर्दाखेरि कस्तो कस्तो तरिकाले बिहे गर्छ त्यहाँ म त चाहनु छ बिहे त गरेर देखेको छैन त्यहाँ हिँड्ने भएको थियो नि त वरिपरि हिँड्नु त हिँड्नेको दिदीहरू त लगेको त बिहे त्यतिकै लगो के बजाउँछ त्यहाँ यहाँ त ढोल बजाउँछ झ्याम्टा बजाउँछ ढोलै बजाउँछ ए त्यहाँ नि डुङ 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 गर्छ हाम्रो आमाको बुवाको नाम भन्नु पर्यो नि त हाम्रो आमाको बुवाको नाम तपाईँको आसाम के अरे के पानी अरे बागपानी तपाईँको बुवाको नाम के भन्नुभयो आमाको त थाहा छैन थाहा छैन अरे आमा चाहिँ जस्तो थाहा छैन अरे होइन आमा चाहिँ कस्तो तपाईँ जस्तो छ त्यस्तै र दर्शकबिन हेर्नुहोस् यहाँनिर मान्छेको जिन्दगीले कहाँ पुऱ्याउँछ कहिले हँसायो कहिले रुवायो यो जिन्दगीले कहाँ पुऱ्यायो भने जस्तै आमाको 54 वर्ष भयो जहाँ चाहिँ आसामको बागपानेदेखि चाहिँ बुवाले भगाएर ल्याउनु भयो सानै उमेरमा बुवा नि सानै उमेर थियो र अहिले 54 वर्ष भयो बाह्रजना छोराछोरी जन्माइदियो र पनि माइती जानु पाएन दर्शकबिन आसामको जुनै ठाउँमा नेपाली दाजुभाइ नेपाली बोल्नु जान्नेले सबै त्यो बागपाने ठाउँमा चाहिँ उहाँको मेसेज पुऱ्याइदिनुहोस् कि उहाँ चाहिँ आउनु को लागि केही सन्देश हामीलाई भन्यो भने हामी उहाँलाई लिएर बागपाने आसामको बागपाने ठाउँमा हामी उहाँलाई पुऱ्याउनेछौँ म चाहिँ यो सन्देश चाँडैभन्दा चाँडै होइन अब पुगेर होइन अब हामीलाई छिटो कन्ट्याक्ट राख्नु भने झन् हामीलाई चाहिँ राम्रो जस मामाहरू भेट्नु पायौँ भने मामा हुनुहुन्छ भने अब आमा त हुनुहुन्छ भने मामा त कन्फर्म हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो लागि चाहिँ होइन अब जिति गर्ने त तपाईँ कान्छी छोरी होइन त खोजौँ भन्ने मै हो अब किनभने मलाई चाहिँ मामाले चाहियो अब सबै खोज्नु त सबै हाम्रो परिवारले खोज्दैछौँ होइन अब भाइहरू पनि अब भाइहरू माइला कान्छा अब दुवै कतारमा छन् अब खोजौँ न त सल्लाहले हो सल्लाहले हो र म धेरै चाहिँ मेरै उयसले तर अब त्यहाँ जानु त खर्च पनि निकै लाग्छ बोलायो भने के गर्नु अब खर्च भने त लागिहाल्छ नि आफ्नो मान्छे मामाले खालु भेट्दा त अलिक त खर्च त हुनै परिहाल्यो नि अनि अब त खर्चको त अब त उयो नै भएन सन्देश आयो भने लु ल्याउनु भने ल्याउनु भने जानु हामी जाने हामी पनि त जाने होला नि तपाईँहरू पनि जानु पर्यो नि अब त्यो र त कसरी चिन्नु हामीलाई फेरि कुटेर खेदा आयो भने त मामा खाले है थाहा हुँदैन त्यतिखेर त खोल्दैन भए पनि बुढी उतै राखिदियो भने त खतम पार्यो नि फेरि अनि 12 बच्चाहरू जन्माइदियो अनि उतै राखिने राख्नुहोस् न अनि 12 बच्चा जन्माइसक्यो अब तपाईँको छोराछोरी परै राखोस् न अब भाषाहरू पनि अब त आउनु त आउँदैन नै होइन अब हामीलाई त अब नेपाली उता त बोल्छ नि त उसको भाषा एक दुईजना त बोल्नेहरू भेटिहालिन्छ नि अब उसले हामी बोलेको भाषाहरू उसले उता सेयर गरिदियो भने यो भिडियो छिटोभन्दा छिटो हेरिदिएर होइन सेयर गरेर कन्ट्याक्टमा राखिदिनु झन् हामीलाई सजिलो राम्रो अब जो हामीले अब यति गरे अनुसार यो भिडियो यसरी हामी आएको अनुसारमा चाहिँ अब छिटो छिटो भेट भन्छ राम्रो हामीले यो माघभरिभित्र पनि भेट भन्छ राम्रो किनभने काम पनि हुँदैन अहिले होइन झन् अब हिँड्नु पनि पाउँछ हो अब चैते धान सान रोप्दा ओर्दा त हामीले साह्रो पर्छ अब सबैको बाली नाली ल्याउनु पर्छ आज भोलि झन् भेट हुन्छ सजिलो हामीलाई अनि मम्मी जाने हो माइती 54 वर्षको उमेर भइसक्यो तपाईँ चिन्दैन होला गयो भने 5-4 इयर 5 दशक भइसक्यो ल ठिकै छ तपाईँहरू यहाँ गाउँले हो लाग्दो होला रुँदो होला भेट्दाखेरि भेटभाट गर्दा रुँदो होला सुखको आँसु झर्ला आसाम जस्तो एउटा बागपानेमा जन्मिएको नेपाली नजान्ने होइन
पट नेपाली भनेको के नजाने मान्छे यहाँ आएर हेर त चौन वर्ष नेपाली भनेको एउटा जान्दैन थियो रे जान्दै बुझ्दैन थियो रे बल्ल बल्ल आज त फेरि पित्र बुझाइदिन्छ नेपाली अहिले त अन्त नाति त नि नाति हो आज बिरसे काँचे मिक्रीको छोरी छोरी उहाँ नाति यता जेठा छोराको अनि तपाईँको मम्मी अथवा हजुरआमा भयो होइन हजुर मेरो बोजु मामा खे तपाईँ त त्यतैको आसामको के पाने अरे बाघ पानीको तिरै पो जानुभयो क्या अब त्यस्तै होला अब के गर्नु थाहा छैन अब त्यस्तै अब पक्कै चिन्छ हो पक्कै बाघ पानीतिर चिन्छ हो तपाईँलाई तपाईँको हजुरआमा हजुर माम मेरो बाउको आमा माम हजुरआमा ए तपाईँको बुवा अब बितिएर गए पनि अब उहाँ हजुरआमाको माइती जानु पर्दाखेरि के जानु जानुहुन्छ तपाईँ हजुर जान्छु नि अब खुसी लाग्छ अब यत्रो यता मेरो माइती छैन मर्नु मरे कि के भयो जिउँदो छैन यस्तो भनेर पुरै हुन्छ क्या अनि रुनुहुन्छ क्या अनि मेरो कोही छैन आफ्नो मान्छे आफन्तहरू कोही छैन भन्दा रुनुहुन्छ जहिले अनि त्यो भरको लागि हो नि भेट चाहिँ गराइदिनु हाटेको क्या हामी चाहिँ किनभने अब यत्रो यत्रो वर्ष भयो यत्रो उयो हुँदाखेरि पनि अब किन नभेटाउनु होइन भनेर मर्नेखेर किन यस्तो त्यो भएर अनि अब मेरो माइती भेट्न नपाउने यो संसारको रीत के हो भन्ने खालको उसले नै अनौठो लागिरहेको छ बिचरा नेपाली होइन अब नेपाली भए पो आसामको नेपाली भए पो अर्को कुरो हो हजुर हजुर त्यही भएर अनि अब पैसा भनेको त अब लोभ गरेर भएन हो कि होइन भने त अब त्यत्रो त्यत्रो पैसा कमाएको उसले पनि त अब 55 वर्षको कमाएको पनि त होला नि त माइत पुऱ्याउनु त बाउले नि त कोसी लगाइदिएला होइन त्यो खाँदै जानुपर्छ हामी चाहिँ उनीहरूले बिग्रेरले खोसेर राख्छ जाने राख्दैन हो त राख्दैन अनि अर्को बुढी ल्याउनु पऱ्यो फेरि होइन होइन खोज्दैन अब त खोज्दैन हामी जान्छौँ नि मिक्री भने ए मिक्री भने अब अब त्यहाँको मूर्खै हुन्छ खान्छन् कुट्छन् कुट्छ कुट्नु त एनजेप चेमजेप लगाएर लडाइ राख्छ हो कुट्नुहुन्न होला जस्तो लाग्छ क्या कुट्नुहुन्न होला जस्तो लाग्छ किनभने कि अब यत्रो वर्ष भयो अचम्म हो नि त हुनु त एउटा सृष्टि नै भइसक्यो अब हेर्नु त अब हामी त अब हिजो अस्ति अब कि अब हामी त रोग लागिसक्यो होइन लु ठाउँ छ थाहा छ नि जाउँ बरु कुटे कुटोस् मरे मर हामी पनि जाउँ होइन हामी मारेर मारोस् हामीलाई पनि होइन यस्तो बुढी भएको अब एउटा एक जुग 5 दशक उहाँको बितिसक्यो होइन त्यहाँ पुग्दाखेरि कि मारे मारोस् होइन त्यहाँको प्रहरीसँग अनि समन्वय गरेर होइन तर अब कानुनमा फेरि सबैलाई जेल पो हाल्ने हो कि जेलमा पस्नुपर्छ नि मामाले जाँदाखेरि जेलमा लाउँछ भने लाउनु त अब के भयो त कुनै चोरी फटा गरेको होइन मामाले खोज्दाखेरि जाँदाखेरि अब जेलमा हाल्नुहुन्छ नि ठिकै छ अब बाउको सजाय अब बाउले भोग्ने कुरा अब हामी छोराछोरी छौँ नि त मामाले खाएको हुँदैन अहिलेको अब सञ्जालमा होइन दुनियाँ भनेको अर्कै भइसक्यो होइन दर्शकबिन तपाईँहरूले चाहिँ आसामको के भन्नुभयो बाघ पानी आसामको बाघ पानीमा चाहिँ यो भिडियो सेयर गर्नुहोस् जहाँ चाहिँ उहाँको काँचे काँचे काँचेको छोरी म कान्छी निता तामाङ अनि अब होइन निता तामाङ म भए अब बुवा चाहिँ तामाङ भएर आमा मिक्री होलबाट ल्याउनु भएको होइन 25 भनेको नै के हो के हो हामीले थाहा छ तपाईँलाई थाहा छ जे होस् अब चिन्डो चलाउनु हुन्छ अरे होइन जे कार्य गर्दाखेरि चिन्डो चलाउनु राई लिम्बू पनि छ हौ हो चिन्डो चाहिँ जस्तो पूजा पाजा जे गर्दा पनि चिन्डो चाहिँ चाहिन्छ कुकुरलाई फाग भन्छ कुखुरालाई बु भन्छ मेरो थरी ल्याउनु भएछ क्या त्यहाँ अब उनीहरूको भाषा बोल्दाखेरि भयो नि त भालुलाई थकबम भन्छ हात्तीलाई इग्नार भन्छ ए सबै पाउँदा तपाईँहरूले आसामको जति पनि आसाम नागाल्यान्ड पुरै भारतमा चाहिँ नेपाली बस्नुहुन्छ पुरै इन्डियामा नेपाली बस्नुहुन्छ जहीँको नेपाली भए पनि यो भिडियो त्यहाँनिर आसामको बाघपानी भन्ने ठाउँमा चाहिँ सेयर गरेर यो सन्देश हामीलाई दिनुहोस् र उहाँलाई हामी लिएर पक्कै आउनेछौँ भन्दै अहिले भन्ने बिदा हुन चाहन्छु हस्त नमस्ते सेवा